আমি কয়জন ফিরলো বাঙা तपाईँ लान बगाउन लगा तो बाहिर दियो हरियाली यहीँ बोलान बड्डी हो ये लान बगाउन लगा ठिक छ यहाँमा है हुने हो बडा तेल तैरिने भयो नि ल ल बोबी एकजना भाग डल्ला बना नि त यसो बना कार्यक्रममा लान प्रक्रिया जारी भएको है ल वर्षमा लाउन पकाउने कार्यक्रम जारी भएको चोख लाउने तरिको लागि हो साथीहरू नन्दा कहाँ छ नन्दा नै थियो कहाँ